यो वीरगन्जको घण्टाघर हो, तपाईँहरूले देख्नु भएको छ। यो वीरगन्जको घण्टाघरमा चाहिँ अब यो हाइटेक वाटर ट्याङ्क, यो डिभाइडरको रूपमा चाहिँ वाटर ट्याङ्कलाई यहाँ प्रयोग गरिएको छ। यसमा पानी भर्ने काम हुँदैछ। वीरगन्ज महानगरपालिकाको बार नियन्त्रणले नगर प्रमुख विजय सेरावगी लगायत सबैजना यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ पानी भर्दै हुन्छ। यो पानी भरिसकेपछि यसले चाहिँ डिभाइडरको रूपमा काम गर्छ। यो वाटर ट्याङ्क हो, यो वाटर ट्याङ्कलाई यो चाहिँ अब वीरगन्जमा भनौँ पहिलोचोटि नै जस्तो छ यस्तो देखिएको। म चाहिँ 6 वर्ष भयो वीरगन्जमा यस्तो देखाएको थिइनँ। 6 वर्षमा यो लाइभ होइन, म सब पैसा हुनु पनि लाग्छ, त्यति खर्च कसले गर्नु। यो चाहिँ डिभाइडर लगाइएको छ। यसको बारेमा अलिकति बताइदियो राजा नेता। यो हाम्रो वीरगन्जको घण्टाघरमा हाम्रो महानगरको र सम्पूर्ण निकायहरूको समन्वयमा हामीले चाहिँ यहाँ बाटोमा डिभाइडर लगाएको छ। किनभने यहाँ यो मेन चाहिँ चौकमा तपाईँको दुवै साइडबाट आउने र जाने गाडीहरू भइरहेको हुन्छ। त्यसले गर्दा डिभाइडर लगाएपछि एकतर्फबाट आउने र एकतर्फबाट जाने चाहिँ हुन्छ। त्यही यस्तै गर्दा गर्दा हामीले सम्पूर्ण वीरगन्जलाई नै अलिकति भए पनि प्रयास गरेर हामीले चाहिँ अलिकति व्यवस्थापन गर्न सक्छु जस्तो हामीलाई लाग्छ। त्यसले गर्दा हामी सम्पूर्ण युवाहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हातेमालो गरेर वीरगन्जलाई सुन्दर बनाउनुतर्फ हामीले चाहिँ अन्तिम समय दिएका छौँ। थ्याङ्क यू। उहाँ चाहिँ राजन भाइ हुनुहुन्थ्यो, राजन श्रीवास्तव। उहाँ चाहिँ भोलिन्टियर युवा समूह भनेर एउटा समूह गठन गर्नुहुन्छ र सामाजिक काम यसरी चाहिँ अहिले काम भइराखेको छ। मलाई पठाइदियो ल। यसरी चाहिँ डिभाइडर लगाइएको छ र पानी भर्ने काम हुँदैछ। अब यो डिभाइडर रन्जेल चाहिँ अलिकति ट्राफिक व्यवस्थापन वान वेमा जस्तो जताबाट पनि मोडेर यताउति ल्याउने चाहिँ अलिक कम हुन्छ भन्ने विश्वास लिएको छ। चुइने रहेछ है, फेमथिल अलिकति चुइनेले चाहिँ अलिकति गाह्रो भयो साल्दै पनि हुन्छ। अब यो पनि प्रयोगमा त छैन, बिस्तारै प्रयोगमा आउला। महँगो महँगो सामान त आउँछ, प्रयोग हुँदैन। हामी सबैले एउटा अभियान चलाउँ त व्यवस्थित प्रयोग अभियान आफ्नो ठाउँबाट सबैले गर्ने, कोही एकजना जिम्मेवार नहुनु, सबैले जिम्मेवार बनाउनु र सबैलाई आफ्नो सत्ताबाट सडक हुनसक्छ भने सडकलाई कति सही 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 प्रयोग गर्न सिकाउने, फोहोरलाई सही व्यवस्थापन गर्न सिकाउने, त्यो सँगसँगै भोलिको दिनमा ट्राफिक व्यवस्थापनदेखि लिएर यहाँ ट्राफिकको लागि चाहिने जति पनि ट्राफिक फर्निस सामग्रीहरू हुन्छ त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने उद्देश्यले कार्यक्रम सुरु भयो। र विगत केही वर्षदेखि यो सुरु हुँदै गर्दा धेरै नै चेतना हामी फैलाउन सकेका छौँ। जस्तै छाडा चोपायाहरू अहिले पनि छाडा चोपायाको हामीमा त्यो चेतना अहिले जागृत भइसकेको छैन, जिम्मेवारी जागृत भइसकेको छैन। हामीले कान्जी हाउस आफ्नै पहलबाट कान्जी हाउसको निर्माण गर्न लगायौँ र महानगरपालिकाले त्यसलाई व्यवस्थित गरेर अगाडि सञ्चालन गरिरहेको अवस्था छ। त्यसरी हामी जहाँ जहाँ छौँ अहिलेको चरणमा चाहिँ आजको कार्यक्रम देखिरहनु पर्छ। अहिलेको चरणमा पनि हामीले के गर्न खोजिरहेको छौँ भने प्रत्येक टोलको युवा संस्था जो सक्रिय छ त्यो टोलमा भएको समस्याहरूलाई पहिचान गर्ने र सबैले मिलेर त्यसलाई
समाधानतर्फ लिएर जाने भन्ने छ। जस्तै मुरली चौकमा तरकारी अव्यवस्थित ढङ्गले छ, तपाईँको यो ग्यारेजहरू रोडमै अहिले पनि ग्यारेजको कामहरू, मोटर बाइकको वर्कसपहरूको कामहरू भइरहेको छ, यो सबैलाई व्यवस्थित कसरी गर्ने, अरूको रोजगार पनि नमरोस्, अरूलाई सुरक्षित पनि बनाउन सक्यो र सँगसँगै हामीले घरलाई सुन्दर व्यवस्थित पनि बनाउँछ। यो सँगै एउटा चाहिँ कुरा जोडिएको छ, अहिलेको यो जुन अभियान चलिरहेको छ प्रहरी साझेदारी अन्तर्गत, समुदाय प्रहरी साझेदारी अन्तर्गत एउटा अझै के महत्त्वपूर्ण छ भने कोभिड-19 हामी सुरक्षित पनि बस्ने, जसबाट भिडभाड बस्नुपर्ने छ, भिडभाड कसरी भइरहेको छ भने ट्राफिक व्यवस्थामा भिडहरू पनि भइरहेको छ, तसर्थ सुरक्षित पनि हुने स्वास्थ्यको लागि कोरोनाबाट, र त्यो सँगसँगै व्यवस्थित पनि हुने हाम्रो आफ्नै वीरगन्जको शानको लागि, त्यसमा हामी सबै लागू सबैको सहयोग जरुरी छ। धन्यवाद। यहाँ यसरी प्रवेश निषेध, पदयात्री निषेध, हर्न निषेधका साइनहरू लगाएर, बैलगाडा निषेध, खेलागाडा निषेध, दाहिने मोड्न निषेध, बायाँ मोड्न निषेध, ट्रक निषेध, सिधा मात्र जाऊ, रोक्न निषेध, रोक अस्थायी चिन्ह, रोक हेर जाऊ, पार्किङ निषेध, यस्ता चिन्हहरू हुन्छन् ट्राफिकका। तर यी वीरगन्जमा खासै यस्ता चिन्हहरूको प्रयोग भइराखेको छैन र बिस्तारै यसलाई व्यवस्थित गर्दै प्रयोग गर्ने भन्ने कार्यक्रम यसरी राखिएको छ। हेरौँ कति राम्रो हुँदै जान्छ। समय लाग्दो रहेछ, हामीले पनि धैर्यताका साथ ती कुराहरू लागू गर्नमा, किन एउटा बानी बिग्रिसकेको छ हाम्रो। हाम्रो बानी के छ भने जुन ठाउँमा काम छ त्यही ठाउँमा पार्किङ गर्ने, त्यो पसलको अगाडि नै पार्किङ गर्ने, अरूहरूलाई असुविधा होस् कसैलाई फरक पर्दैन, त्यो किसिमको मेन्टालिटीबाट हामीले बाहिर निस्किनुपर्छ र वीरगन्जलाई सभ्य र व्यवस्थित बनाउनमा सबैको सहयोग चाहिन्छ। यस्तो जुन डिभाइडरहरू छ, वीरगन्ज महानगरपालिकाले 160 अहिले तत्कालको लागि ट्राफिकलाई उपलब्ध गराउँदैछ, अहिले 40 आइसकेको छ। काठमाडौँमा यसको फ्याक्ट्री छ, प्रडक्सनहरू भइरहेछ, 10-15 दिनभित्रमा सबै 160 नै आपूर्ति हुन्छ। र त्यसको साथसाथमा जुन जुन पार्किङहरूमा हामी खोलिराखेका छौँ त्यहाँ पनि व्यवस्थित गर्नुपर्नेछ। त्यो व्यवस्थित गर्नको लागि अलिकति हामीलाई समय चाहिन्छ, यो अलिक बर्सातको समयमा धेरै काम गर्न गाह्रो भएको हुनाले यो बर्सातको भित्रैभित्र कोसिस गरेर हामी सबैलाई व्यवस्थित पनि गर्छौँ। म एसपी साहबलाई धन्यवाद दिन चाहन्छु, उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु, वीरगन्जलाई व्यवस्थित गराइदिनमा उहाँहरूको सहयोग रहन्छ भनेर, र उहाँको पालोमा वीरगन्ज व्यवस्थित हुनुपर्छ म त्यो पनि आग्रह गरेँ, किन उहाँ जति पछि लाग्न सक्नुहुन्छ त्यो लाग्न सक्दैन मामलामा, धेरै दिनदेखि उनीहरू भनिराख्नु भयो कि अलिकति वीरगन्जलाई व्यवस्थित गर्न, तर यो लकडाउनको कारणले गर्दा अलिक ढिला मात्र भएको, तर हाम्रो अभियान चाहिँ रुकेको छैन। यसमा अरू के गर्नुपर्छ भोलिका दिनमा हामी त्यो पनि गर्छौँ। विशेष गरी यसमा युवा साथीहरू, क्लबका साथीहरू, विभिन्न सङ्गठनका साथीहरूको मैले यसमा भूमिका देखेको छु। तपाईँहरूको भूमिका सकारात्मक रहोस्, वीरगन्जलाई व्यवस्थित गर्न सकिन्छ। तपाईँहरूको आज यो बिहान बिहानको जुन उपस्थिति भएको छ यो कामको लागि, यसैबाट तपाईँहरूको यो सिरियसनेस देखाइरहेको छ कि तपाईँहरू सबैजना सिरियस हुनुहुन्छ, त्यो होइन वीरगन्जलाई व्यवस्थित गर्नुपर्छ भनेर। अलिकति अरू पनि इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्ने हुन्छ, जस्तो हामीले यहाँ ट्राफिक लाइटहरूको कुरा गर्दैछौँ, यस्ता थुप्रै कामहरू गर्नुपर्ने छ वीरगन्जमा, छिट्टै यो सबै हुन्छ। नगर प्रहरी हामी थप्दैछौँ, किनभने सबै प्रहरीले नै जिम्मा दिएर हुँदैन, महानगरपालिकाले उहाँहरूसँग सहकार्य गरेर काम गर्नुपर्ने हुन्छ यस्ता विषयहरूमा, हामी त्यो पनि विषयको लागि तयारी गर्दैछौँ। यति नै भन्दै म आफ्नो दृश्य धेरै टुङ्ग्याउँछु, धन्यवाद। उद्देश्य केही छैन, यो सानो बजारलाई अलिकति व्यवस्थित गर्ने मात्र, हाम्रो उद्देश्य पनि सानो छ। अब यसमा थुप्रै अवरोधहरू आउन सक्छ, हामीले वर्षौँदेखि गरेको प्र्याक्टिसहरूलाई चेन्ज गर्न सजिलो छैन, तर यहाँ खुट्टा लडाउने मान्छेहरूको कमी छैन हाम्रो देशमा, किनकि मान्छेको काम छैन, राम्रो के छ भन्दा पनि नराम्रो के छ भनेर खोज्ने मान्छेहरू धेरै हुनुहुन्छ। हामी त्यस्तो कुरा प्रवाह गर्दैनौँ। आजको कार्यक्रममा पनि हामीले फर्मल इन्भिटेसन, हामीले मेयरसँग पनि एकपल्ट फोन गरेर भोलि आउनुपर्छ मात्रै भन्या हो, त्यही हुनाले कसैलाई पनि औपचारिक निमन्त्रणा दिएका थिएनौँ। आफ्नो यसको भेटघाटको क्रममा हिजो पनि हामी एकछिन उपस्थित भएका थियौँ, त्यो सिलसिलाको उपस्थिति मात्रै हो यो। त्यही हुनाले अब मलाई लाग्छ सबैले आवश्यकता महसुस गर्नुभएको छ, इनिसिएसन कसले लिने, काम गर्ने महानगरपालिकाले नै हो, हामीले सहयोग गरेको मात्रै हो, यो सहकार्य हो, र अलिकति व्यवस्थित हुन थालेपछि फेरि जिम्मा उहाँहरूको नै हो। यसमा प्रहरीको थुप्रै अरू कामहरू छ, यसको मतलब महानगरको काम छैन भन्नु खोजेको होइन, फेरि उहाँहरूको पनि काम छ, तर पनि उहाँहरूको एउटा प्रमुख काम भनेको यो बजारको व्यवस्थापन पनि हो। त्यही हुनाले हामीले केही समयपछि अलिकति व्यवस्थित हुन थालेपछि उहाँहरूलाई नै हस्तान्तरण गर्ने हो, र सँगसँगै अब हामीले सँगै मिलेर जानु छँदैछ। अर्को कुरा, यसलाई हामीले आम नागरिकमा पनि एउटा सन्देश दिन चाहिँ जरुरी छ। अब जस्तै हिजो हेरेको एउटा हामीले यो पार्किङ व्यवस्थापनको कुरा गऱ्यौँ, अब गर्छौँ त्यसै गरी फुटपाथ, एउटा त अब हाम्रो व्यवसाय गर्ने व्यवसायीहरूले नै फुटपाथ कभर गर्ने, अब तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ
फुटपाथमा मजा छ पार्किङ छ। फुटपाथ भनेको बिल्कुलै हिँड्नको लागि मात्रै हो र त्यही युजको लागि प्रयोग हुन्छ। अब आजको दिनबाट हामीले के एक हप्ता अलिकति सफ्टमा जान्छौँ र एक हप्तापछि यसलाई अलिकति कार्यान्वयनको पार्टमा अलिकति भन्ने इन्फोर्स गर्छौँ हामीले। त्यही हुनाले हिजो हिँड्दाखेरि के देख्यो भने यो पार्किङ अव्यवस्थित मात्रै होइन, फुटपाथ चाहिँ जता पनि अतिक्रमण मात्रै होइन, हिजो हिँड्दाखेरि सबै घर अगाडि गर्छ। तराईको जिल्लाहरू बर्सातको समयमा अधिकांश जिल्लाहरू डुबानमा पर्छ, विशेष गरी पनि फोहोरहरूको कारणले नालीहरू बनिने फोहोर एउटा राम्रोसँग व्यवस्थापन नगरिदिने र अर्को कुरा चाहिँ अब घर अगाडि नै फालिदिने। अनि एकजना हाम्रो औषधि व्यवसाय हुनुहुन्थ्यो, उहाँको घर अगाडि टन पानी भरिएको थियो, अनि उहाँले भन्नुभयो नगरपालिकाले यो गर्दैन भन्नुभयो। मैले क्वेसन राखेँ फोहोर पनि नगरपालिकाले आएर उ गरे हुन्थ्यो नि, उहाँको अगाडि टन फोहोर पनि थियो। त्यही हुनाले अब बानी चेन्ज गर्नुको लागि चाहे नगरपालिकाको स्रोत होस् स्वास्थ्य नहोस् घरमा दुईवटा बाल्टी किनेर राख्न एउटा व्यवसायीले सक्छ र फोहोर फाल्ने टाइम असुविधा भयो भने व्यवसायीले त्यो फोहोर जसले जिम्मा लिएको छ अब हामी के भन्छ ठेकेदार भन्छौँ उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गरेर कुन टाइम चाहिँ उहाँलाई उपयुक्त हुन्छ। जुन पनि बेला घर अगाडि फोहोर फाल्न पाइँदैन, अब घर अगाडि फोहोर फालेमा घरबेटी त्यसै गरी यो पसलेहरूले नै जिम्मेवार बनाउने हो। हामीले त्यस्तो सुरुवात गर्नैपर्छ र फुटपाथको व्यवस्थापनको सम्बन्धमा उहाँ मेयरज्यूसँग पनि कुरा भएको छ। दर्ता गर्ने अत्यावश्यक अवस्थामा व्यापार व्यवसायहरूको व्यवस्थित रूपमा घरबाट पसलबाट र कतै व्यवस्था गर्ने ठाउँबाटै गर्ने हो र हामीले अब भोलि कुराहरू आउँछ अब गरिबलाई खेद्यो भन्ने कुराहरू। अब हामी जति धनको गरिब छौँ त्योभन्दा बढी चाहिँ मनको गरिब छौँ जस्तो लाग्छ मलाई। त्यही कारणले व्यवस्थापन गर्ने हो सबैलाई, यो सानो बिरगन्जले अकोमोडेट गर्न सक्दैन, सबै ठाउँ दिन सक्दैन। त्यही हुनाले अब यो कुराहरू हामीले बिस्तारै गर्दै जान्छौँ र तपाईँहरूको उपस्थिति वास्तवमा उत्साहजनक छ। सँगसँगै हामीले बुझ्नुपर्ने कुराहरू हामी यति धेरै अभ्यस्त छौँ कि यस्तो कुराहरूमा ग्यादरिङ हुँदा मेरो जहिले पनि एउटा आशा के हुन्छ भने हामी कम्तीमा पनि एउटा दुरी बनाएर बस्छौँ। अब हाम्रो जहिले कि त हामीले चलाउनु पर्ने नै छ, लकडाउन भनेर सधैँ घरमा सुत्न सक्ने अवस्था छैन, आफ्नो पेसा व्यवसाय चलाउनु पर्ने बाध्यता छ। त्यति हुँदाहुँदै पनि हामी जसले चाहिँ आफ्नो क्षेत्रबाट समाजलाई लिड गरेको हुन्छ उहाँहरूमा पनि त्यो किसिमको सजगता चाहिँ देखिँदैन, यो हाम्रो एकदमै दुर्भाग्य दुःख लाग्दो कुरा हो। आजको दिनबाट हामीले एउटा सचेतना होस् भन्ने हिसाबबाट बजारमा बिना मास्क समूहमा हिँडे, कोही पसलमा एक्लै छ भने उसले मास्क लगाउनु पनि जरुरी होइन, जब मान्छे आउँछ त उसले मास्क लगाउनु पऱ्यो। त्यस्तो देखियो भने चाहिँ केही घन्टा नियन्त्रणमा लिने, उहाँहरूलाई सङ्कलन गर्ने अनि उहाँहरूलाई केही ओरिएन्टेसन दिने र छोड्ने गर्छौँ। आजबाट चाहिँ त्यस क्रमशः हामीले अलिकति सिस्टमेटिक तरिकाले अगाडि बढ्ने, बजार व्यवस्थित गर्ने र यो सङ्क्रमणसँग सँगै जुझ्नु पनि आजको आवश्यकता हो र आज सुरुवात हो। त्यही हुनाले तपाईँहरू सबैका सुझावहरूलाई हामीले मनन गर्छौँ र आएका रचनात्मक सुझावलाई कार्यान्वयन गर्दै जान्छौँ। त्यो यसलाई व्यवस्थित गर्ने क्रममा चाहिँ हामीले अब यत्रो सङ्घ संस्थाको मान्छेहरू यहाँ हुनुहुन्छ, ठाउँ ठाउँलाई जिम्मा दिने हो। जस्तै अहिले ग्रिन सिटीले त्यो ठाउँको जिम्मा लिए जस्तै हामीले विभिन्न जुन ठाउँका सङ्घ संस्थाहरू हुन्छ त्यो ठाउँमा प्रहरी जोडिएर नगरपालिका जोडिएर त्यहाँको स्थानीय सङ्घ संस्थालाई नै जिम्मा दिन्छ। सबै ठाउँमा सबैजना जाने होइन, त्यही कारणले यसको प्लानिङ बिस्तारै आउँदै गर्छन्। अब हामीले एउटा चाहिँ अब फेसबुकको एउटा ग्रुप पनि बनाउनु पऱ्यो भन्ने लागिरहेको छ कुराहरू सेयर गर्न, किनभने त्यो फर्मल पत्रहरू काट्न सम्भव छैन। त्यही हुनाले अब त्यसरी अगाडि बढ्दै जाउँला, तपाईँहरूसँग निरन्तर चाहिँ अन्तर्क्रिया भइरहेको छ, तपाईँहरूसँग निरन्तर भेटघाट हुन्छ र हामी यो काममा चाहिँ सबैजना सहभागी हुने नै छौँ। पुनः एकपटक अब मेयरज्यूले चाहिँ एकदमै यसलाई पोजिटिभली लिनुभएको छ अनि रोड फर्निचर केही हदसम्म व्यवस्था भएकाले त्यसै गरी अब स्थानीय संस्थालाई जिम्मा लिएर त्यसरी अगाडि बढ्दै जान्छौँ। स्वसाधन बिना केही पनि कुराहरू व्यवस्थित गर्न सकिँदैन, त्यसको लागि मेयर साहबलाई धन्यवाद। त्यसै गरी तपाईँहरूको यो उत्साहजनक सहभागिताको लागि र यो मुभमेन्टमा सघाउनु हुन्छ त्यसको लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै अब आजको यो फर्मल कार्यक्रम यहीँ समापन हुन्छ अनि त्यसपछि हामीले फेरि अब कहाँ समस्या देखेका छन् त्यसको विषयमा चाहिँ फेरि हामी अगाडि बढ्छौँ र आजैबाट यहाँ हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यू यहाँ हुनुहुन्छ। यो फोहोर फाल्ने कुरा चाहिँ घर अगाडि होइन, आफ्नो बाल्टिनमा राख्ने हो कि डस्टबिनमा राख्ने हो, जब फोहोर फाल्न मान्छे आउँछ त्यसपछि मात्रै हो। अब भोलिदेखि रोडमा फोहोर देखियो भने फेरि म भन्छु घरबेटी र पसलवालाहरू नै जिम्मेवार हुन्छ।